नमस्कार साथीहरू एमएसी नेपालमा तपाईँहरूलाई स्वागत छ यस भिडियोमा हामी नेपाली शब्द भण्डार यसका पक्षहरू के के हुन् र हामीले नेपाली शब्द भण्डार जान्नुपर्ने किन आवश्यक छ भन्ने बारेमा चर्चा गर्नेछौँ कृपया भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला नेपाली शब्द भण्डारलाई हामीले चार भागमा विभाजन गरेर अध्ययन गर्नेछौँ शब्द स्रोत शब्द वर्ग शब्द निर्माण शब्द अर्थ र शब्दहरूको प्रयोग सर्वप्रथम हामी शब्द स्रोतको अवधारणाको बारेमा जान्नुपर्ने हुन्छ व्यवहारमा प्रयुक्त हुने शब्द कुन भाषाको स्रोतबाट आएका हुन्छन् भन्ने कुरा शब्द स्रोतबाट स्पष्ट हुन्छ शब्द स्रोत भनेको शब्दको उत्पत्तिको आधार हो जुनसुकै भाषा पनि कुनै एउटा भाषाबाट नजिक हुन्छन् र कुनै पनि भाषाको एउटा माउ भाषा हुन्छ नेपाली भाषाको माउभाषा संस्कृत भएकाले संस्कृतबाट जस्ताको त्यस्तै आएका शब्दलाई तत्सम शब्द भनिन्छन् भने संस्कृतबाट रूप परिवर्तन भएर आएका शब्दलाई तद्भव शब्द भनिन्छन् यस आधारले हेर्दा नेपाली भाषामा विभिन्न स्रोतबाट आएका शब्दहरूको प्रयोग भएको पाइन्छ यस्ता स्रोतमध्ये नेपाली मौलिक शब्दहरू एकातिर तत्सम र तद्भव स्रोतबाट आएका छन् भने अर्कातिर आगन्तु शब्दको पनि नेपालीमा प्रशस्त प्रयोग भएका पाइन्छन् यस्ता आगन्तुक शब्द पनि विदेशी आगन्तुक शब्द र आफ्नै देशबाट भाषाभाषीकोबाट आएका स्वदेशी आगन्तुक शब्द पनि प्रचलित छ अब साथीहरू शब्दवर्गतिर लागौँ वर्गको अवधारणा कुनै पनि वाक्य र अनुच्छेद वा सङ्कटनमा प्रयुक्त रहेका शब्दका आफ्नै किसिमका पकार्यहरू हुन्छन् र तिनै पकार्यहरूका आधारमा तत्त्व शब्दको पहिचान गरी अलग अलग वर्गमा राखिन्छ यसरी प्रकारका आधारमा शब्दको वर्ग छुट्याउनु नै शब्दवर्ग हो यसलाई पदवर्गको नामले पनि चिनिन्छ शब्दवर्ग अन्तर्गत नाम, नाम सर्वनाम विशेषण क्रिया तथा अवय पर्दछ र अवय अन्तर्गत क्रियायोगी क्रियाविशेषण नामयोगी संयोजक निपात विष्मया शब्दहरू पर्दछ शब्द निर्माण शब्द निर्माणको अवधारणा निर्माण प्रक्रिया वा बनोटका आधारमा मूल शब्द र उत्पन्न शब्द गरी दुई किसिमका शब्दहरू हुन्छन् उत्पादन प्रक्रियाद्वारा बनेका नभएर पदका रूपमा रहेका शब्द मूल शब्द हुन् भने उत्पादन प्रक्रियाद्वारा बनेका वा पूर्वसर्ग र परसर्ग लागेका समाज भएका दूत भएर बनेका शब्द उत्पन्न शब्द हुन् मूल शब्दलाई रूपगत वा शाब्दिक एकाइमा टुक्र्याउन सकिँदैनन् र यस्ता शब्द मूल शब्दका रूपमा चिनिन्छन् उत्पन्न शब्दलाई रूपगत वा शाब्दिक एकाइमा टुक्र्याउन सकिन्छन् र यस्ता शब्दलाई उत्पन्न शब्दका रूपमा पहिचान गर्न सकिन्छन् उत्पादन प्रक्रियाद्वारा बन्ने भएकाले यस्ता शब्दलाई उत्पन्न शब्द भनिएको हो अर्थ र शब्दहरूको प्रयोग शब्द अर्थ र शब्दहरूको वाक्यमा प्रयोगको अवधारणा खास खास क्षेत्रमा र विशिष्ट अर्थमा प्रयोग हुने शब्दलाई परिभाषिक शब्द भनिन्छन् यस्ता शब्द वाक्यमा विशिष्ट प्रयोगका रूपमा आएका हुन्छन् साहित्य राजनीति गणित विज्ञान कानुन भूगोल जस्ता क्षेत्रमा प्रयोग हुन आउने सबै खालका विशिष्ट शब्दहरू नै परिभाषिक शब्द हुन् यसै गरी प्रविधिक क्षेत्रमा प्रयोग हुने शब्दलाई प्राविधिक शब्द भनिन्छन् र यसलाई पनि परिभाषिका शब्द अन्तर्गत नै राख्न सकिन्छन् हामी चारैवटा पक्षको अवधारणाको बारेमा अध्ययन गऱ्यौँ यसका प्रक्रिया र तरिकाहरू के के हुन् भन्ने बारेमा छुट्टा छुट्टै भिडियो लिएर उपस्थित हुनेछौँ कृपया अहिलेसम्म भिडियोलाई लाइक ला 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 गर्नु भएको छैन प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हवस् त आजको लागि यति नै धन्यवाद